नयाँ ठाउँ हामीलाई नयाँ गन्तव्य नयाँ उत्साह त्यो भएर हामी अगाडि बढ्दैछौँ। कहाँ जान्छौँ भन्ने थाहा छैन, तर जस्ट रामेछापको मन्थलीदेखि वरिपरिको ठाउँहरू ठाउँ त हामीले सोचे भन्दा अझ राम्रो पो रहेछ। भन्दै हुन्छ जितेर आउने हाम्रा यहाँका नेताहरूले विकास पक्कै गर्नेछन् भन्ने हामी आशावादी हुन सक्छौँ। नयाँ रामेछाप देख्नेछौँ नयाँ युगको, यही भन्न चाहन्छु। कस्तो पर्छ यार, कोदो फुल्यो बारीमा धानको बाला झुलो खेतैमा। के मान्छेको यो भाइ है हामीलाई खाना पकाएर खुवाउने अहिले पानी बोकिराखेको छ। ल अझ हाम्रो चाहिँ यात्रा कहाँसम्म गयो भन्ने हामीलाई नै थाहा छैन, किनकि नयाँ ठाउँ हामीलाई नयाँ गन्तव्य नयाँ उत्साह त्यो भएर हामी अगाडि बढ्दैछौँ। कहाँ जान्छौँ भन्ने थाहा छैन, तर जस्ट रामेछापको मन्थलीदेखि वरिपरिको ठाउँहरू अब एकछिन यसो फुर्सद पनि भयो। यो हाम्रो फुर्सद भ्लग हो खास। हेलो गोल्लु दाई, गोल्लु हो तपाईँ कि तपाईँ राइड गर्ने हो? हुन्छ ल राइड गर्नु तपाईँ। माथिदेखि तामाकोसीको एकचोटि भ्यू हेर्ने हाम्रो प्लान हो। अनि आजको राइडर केटो चाहिँ चेन्ज भइसक्नु भएको छ, म होइन आजको राइडर केटो चाहिँ दाई हुनुहुन्छ। माथितिर चराहरू उड्दैछन्। अनि यो मन्थली बजार चाहिँ कस्तो रहेछ भन्दाखेरि ठ्याक्क तामाकोसीको किनारमा अनि सानो भ्याली जस्तो रहेछ। अलिकति माथि गएपछि देखिन्छ। टुरिस्ट सिजन भएकोले हामी यहाँ मन्थली एयरपोर्ट आएको थियौँ। अनि यो मन्थली एयरपोर्टमा चाहिँ म्याक्सिमम् टुरिस्टहरू आइरहनु भएको छ। यहाँ घुम्नलाई चाहिँ त्यति धेरै ठाउँहरू चाहिँ छैन रे। त्यही पनि अब घुम्नको लागि ठाउँ चाहिँदैन, इच्छा हुनुपर्छ। अनि हाम्रो चाहिँ इच्छा चाहिँ अलिक फुर्सद भयो कि निस्किदिइहाल्ने नयाँ, त्यही पनि रामेछाप नयाँ ठाउँ भएकोले हामी निस्किदिइहाल्यौँ। अब हेरौँ के देखिन्छ यहाँ। माथि चढिदिउँ नि त। कस्तो पहाड देखिराखेको छ, खतरा पहाड देखिराखेको छ। ल ए कायदा ठाउँ रहेछ नि त यतातिर त। रामेछाप जिल्ला चाहिँ यस्तो छ गाइजहरू। यो होइन तर्सिन्छन्। अनि यहाँ कत्रो ठुलो बरको रुख रहेछ नि त है। तल देखिराखेको छ तामाकोसी। बाल कन्या देवी यहाँ मन्दिर रहेछ। ल बाटो चाहिँ अब गाउँघरतिर पुग्न चाहिँ पुगिसकेको छ प्रायः जसो, तर पिच हुने चाहिँ क्रममा छ। पिच होला, विकासको लहर चल्दैछ दाइले भन्दै हुनुहुन्छ। जितेर आउने हाम्रा यहाँका नेताहरूले विकास पक्कै गर्नेछन् भन्ने हामी आशावादी हुन सक्छौँ। नयाँ रामेछाप देख्नेछौँ नयाँ युगको, यही भन्न चाहन्छु। कस्तो पर्छ यार, कोदो फुल्याएर छ बारीभरि। कोदो फुल्यो बारीमा धानको बाला झुलो खेतैमा भन्ने हामीले गाना त अस्ति दसैँमा कति सुन्यौँ। अहिले हामी कोदो फुलेकै ठाउँमा आइपुगेका छौँ। खुसी लाग्यो, छुट्टै खुसी लाग्यो। यता आइपुग्यो। यो चाहिँ अब यहाँदेखि सायदै अर्को कुनै गाउँपालिका होला, कुनै न कुनै गाउँपालिका होला। हामीलाई नाम चाहिँ थाहा भएन। ए यतापट्टि त बवाल देखेको रहेछ नि त त्यो तामाकोसी त। परेवाले पानी खाँदैछ यहाँ बाटोमा, तामाकोसी देखिरहेको छ। ल यहाँदेखि माथिको डाँडासम्म जान पाए चाहिँ हुन्थ्यो, तर अब त्यहाँ माथिसम्म चाहिँ गइँदैन जस्तो छ। त्यहाँ माथिसम्म गइछ र त्यहाँबाट भाइ त्यस्तो च्यारा हेरिरहेछ हामीलाई छेडदेखि। हेलो
अलमल्ल पऱ्यो क्या त्यो भाइ के गरौँ भाइ भाइ के छ खबर के छ खबर नबोल्ने भाइ ल भाइले हेरेको हेरे भयो केही पनि बोलेन हामीसँग रिसायो कि क्या हो हामी अब चाहिँ यो रामेछाप बाबु यो गाउँको नाउँ के हो हजुर टेकानपुर यता माथि चाहिँ कुन गाउँ पर्छ बा गोगने कुन चाहिँ हो गोगने कुन चाहिँ हो गोगने ल है यहाँ पनि रहेछ है एउटा गोगने भन्ने ठाउँ चाहिँ के अरे रामेछाप जिल्लामा पनि गोगने भन्ने ठाउँ रहेछ हामीले एउटा अर्को नयाँ कुरा पत्ता लगायौँ ल तपाईँहरूको गाउँघरतिर पनि गोगने भन्ने गाउँ छ भने कमेन्ट गरिदिनुहोस् ल कतिवटा गोगने रहेछन् नेपालमा तपाईँको नाम के हो भनिदिनु न हजुर दीर्घ ए अनि अहिले कता हिँड्न लाग्नु ए अनि दसैँ कस्तो भयो त तिहारको के छ तयारी राम्रै होला है ल घाँसले राम्रो रहेछ पानी खाऊ न है अनि ए अहिले गाउँघरतिर के हुन्छ त फलफुलहरू के पाकेको हुन्छ यतिखेर अम्बाहरू पाक्ने बेला त हो क्या है थाहा छैन सकिसक्यो अब अर्को वर्ष कुर्नुपर्ने भयो ए अम्बै हुन छोड्यो है यो भाइ पनि यहाँ हेरिरहेको छ हामीलाई भाइ तिम्रो नाम के हो भन नि त ए देख्यौ तिम्रो नाम के रे भनिदेऊ त हस्बिन अनि फुल नेम हस्बिन अनि हस्बिन के थरी भुजेल ए यो सानो नानीको नाम के अघि हामीलाई चियाएर हेरिरहेको थियो के हो तिम्रो नाम सुजन हो ल सबैलाई हाई गरिदेऊ हेलो गरिदेऊ त यसरी हेलो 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 गरिदेऊ न गरिदेऊ न ल अब तिमीले होइन अब पछि ठुलो भएपछि यो भिडियो हेर्न पाउँछौ ल है सानोको भिडियो हेर्नु ल अनि यो दादा हाम्रो गाउँमा घुम्न आएको रहेछ भन्ने मेमोरिज हुन्छ नि होइन पछि युट्युबमा हेर्नु है हस् बोल न यहाँ हेर त यहाँ यो तिमी हो नि यो को हो यो मान्छे को हो सुजन हो ल बाई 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 गरिदेऊ हामी लाग्छौँ ल हस् पछि ठुलो भएर हेर्ने भिडियो हेर्ने आफ्नो भिडियो हेर्ने ल पछि ठुलो भएपछि गाउँको नाउँ के पो भन्नु थियो सरले भन्थ्यो अरे ल ठिकै छ अब हामीले ठ्याक्कै बिर्सिहाल्यौँ नयाँ नाम होइन तर यो गाउँको नाउँ चाहिँ अघि भन्नुभएको थियो त्यही गाउँमा छौ अनि यसो गाउँघरतिर हिँडेको अनि यहाँको युवाहरू चाहिँ प्रायः जसो घरमा नहुने सबै काठमाडौँतिर गएर बस्ने यो गाउँ चाहिँ रमाइलो छ अनि अब हामी चाहिँ अब रात पनि पर्न लाग्यो टाइम पनि अलिकति स्पेन्ड पनि भयो राम्रै भयो अब हामी चाहिँ रिटर्न हुँदैछौँ अनि अब यहाँ दाइ पनि खुसी हुनुभएको छ होइन दाइ एकदमै खुसी हो एकदम बहुत खुसी बहुत बढ़िया है इतनी खुशी मिली भन्नु न इतनी खुशी मैं बयां भी नहीं कर सकता ल बहुत खुसी भएर अब हामी चाहिँ निस्किँदैछौँ यो हरियाली यो स्वच्छ हावाले गर्दाखेरि मजा आयो अब चाहिँ हामी जान्छौँ अब निस्किनुपर्छ अहिले पनि यस्तो गाउँघरमा चाहिँ स्कुलको सुविधा छैन बच्चाबच्चीहरूलाई 3-4 घन्टा हिँडेर जानुपर्ने अझै पनि बाध्यता छ रोड भएर पनि गाडीको सुविधा रहन्छ स्कुलको लागि स्पेसली यस्तो कुराहरू चाहिँ स्थानीय सरकारहरूले अब त चुनाव पनि लागिराखेको छ अब चुनावमा पनि
उठ्ने हाम्रो उम्मेदवारहरूले पनि अलिकति यस्तो कुराहरू चाहिँ विचार गरिदिनु भयो भने यो बच्चाहरूको भविष्य चाहिँ उज्जवल हुन्थ्यो होला। राम्रो एजुकेसन पायो भने हामी अब फेरि नेक्स्ट चाहिँ नयाँ के अरे ठाउँमा फेरि हामी भेट्छौँ। आज चाहिँ अब यति नै।